रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। प्रतिनिधि सभा पुनर्स्थापनासँगै नयाँ सत्ता समीकरणका खेल चलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफू नेतृत्वको सरकार टिकाउन जनता समाजवादी पार्टीसँग छलफल चलाइरहेका छन्। उता वर्तमान सरकारको विकल्पमा कांग्रेस, माओवादी केन्द्र र जसपा बीच पनि श्रृङ्खलाबद्ध वार्ता भइरहेका छन्। यद्यपि कांग्रेस र जसपा निर्णयविहीन हुँदा कुनै पनि सत्ता समीकरणले आकार लिइसकेको छैन। कांग्रेस सभापति देउवाले परिस्थिति अझै परिपक्व नबनेको भन्दै हतारमा निर्णय नलिने बताएका छन्। माओवादीले सत्ताको नेतृत्व लिन कांग्रेसलाई आग्रह गरे पनि साथ पाउने पक्का नहुँदा सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गठबन्धन तयार नहुँदा तत्कालै ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश हुन सकिरहेको छैन। नयाँ सत्ता समीकरणका लागि दलहरूबीच किन कुरा मिल्न सकिरहेको छैन? ओली नेतृत्वकै सरकार रहिरहला वा नयाँ सरकार बन्ला? वा सरकार बन्न नदिएर मुलुकलाई फेरि पनि मध्यावधि निर्वाचनमै लैजाने परिस्थितिको निर्माण गर्न खोजिँदै त छैन? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मीन विश्वकर्मा र जनता समाजवादीका नेता वृखेश चन्द्र लाल। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मेनजी, प्रधानमन्त्री पदले ढोका ढकढकाइरहँदा पनि कांग्रेसले झ्यालबाट मात्र हेरिरहेको छ भनेको छ। हामीले झ्यालबाट हेरिरहेका छौँ भन्ने उसको भनाइ छ। उसले झ्यालबाट हेरेको चाहिँ के हो? अर्थ त्यस्तो बुझिए पनि अहिले मुलुकमा 2/3 हाराहारी भनेको सत्तारूढ दलको आन्तरिक खिचातानी, बेमेल, मनमुटाव, मतान्तरका कारणले लामो समयसम्म सत्तारूढ दल नै झैझगडामा व्यस्त थियो। हामी सबैले अपेक्षा गरेको भन्दा फरक ढङ्गले अदालतले पूर्व नेकपा एमाले र पूर्व नेकपा एकीकृत माओवादीलाई छुट्टै छुट्टै बस्ने आदेश दिइसकेपछि राजनीतिक परिदृश्य बदलियो। त्यो बदलिएको परिस्थितिमा वैकल्पिक सरकार खोज्नु हामी सबैको दायित्व हो। वैकल्पिक सरकार यो मानेमा कि केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले संवैधानिक प्रावधानभन्दा फरक, संसदीय अभ्यासभन्दा अलिक फरक, लोकतान्त्रिक पद्धति र अभ्यासभन्दा पनि फरक ढङ्गले भन्नाले जनभावना विपरीत संसद विघटन गर्ने, नियुक्तिहरू गर्ने, सरकारका क्रियाकलापहरू अगाडि बढ्ने, संसदबाट कानुन पास नगरेर अध्यादेश मार्फत देशलाई चलाउन खोज्ने, यी विकृति र विसङ्गतिका विरुद्ध वैकल्पिक सरकारको निर्माणको प्रयास भइराखेकै थियो। अहिले आएर त झन् सरकार अल्पमतमा परेको देखिन्छ राजनैतिक रूपले। तर प्राविधिक रूपले चाहिँ नेकपा एकीकृत माओवादीले औपचारिक रूपमा समर्थन फिर्ता नलिसकेको अवस्थामा कांग्रेसले हतारिएर हाम्रो नेतृत्वमा वा अरू कुनै विपक्षी दलको नेतृत्वमा सरकार बनाउँछु भन्नु चाहिँ हतारो हुन्छ कि भन्ने हाम्रो पार्टीको सभापतिको र पदाधिकारीहरूको यो बुझाइ छ। त्यसो भएको हुनाले अहिले हामी चाहिँ राजनीतिक परिदृश्यभित्र चलेका खेलहरूलाई हामी नजिकैबाट, यसलाई जस्केलोबाट पनि नभनौँ, झ्यालबाट पनि नभनौँ, नजिकैबाट नियालिराखेका छौँ र वैकल्पिक सरकार निर्माण हुने सम्भावनाका बारेमा बृहत छलफल पनि गरिराखेका छौँ। त्यसैले हामी टाढा पनि छैनौँ। वैकल्पिक सरकार गठनको अभ्यासमा हामी टाढा पनि छैनौँ र हामी नजिकै भएर आतुरीका साथ हतारो गरेर आजै भरे भोलि बिहानै सरकार बनाउँछौँ भन्ने किसिमले दौडमा पनि लागेका छैनौँ। त्यसैले हामी यसलाई नजिकबाट निहाल्दैछौँ। वैकल्पिक सरकारको हामीले चाहना गरेकै छौँ र वैकल्पिक सरकार निर्माणका लागि भूमिका खेल्ने राजनीतिक दलहरूसँग मिहिन ढङ्गबाट, गहिरो ढङ्गबाट आत्मीय छलफल गरिराखेका छौँ। तर नयाँ सरकार गठनका लागि चाहिँ नेपाली कांग्रेसले भरपर्दो आश्वासन नदिँदाखेरि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेन भन्ने छ नि त। होइन, यसको कुरा चाहिँ यसरी बुझ्दा राम्रो लाग्छ। नेकपा एकीकृत माओवादीले पनि नेतृत्वको दाबी गरिराखेको छैन, कांग्रेसले पनि नेतृत्वको दाबी गरिराखेको छैन, जसपाको बाहिर जे जस्तो हल्ला चले पनि जसपाले पनि मलाई नै चाहिन्छ भनिराखेको छैन। यसले के देखाउँछ भने हामी वैकल्पिक सरकार गठनका लागि चाहिँ खुकुलो छौँ, लचिलो छौँ र सबैसँग हार्दिकताका साथ छलफल गर्न सक्ने वातावरण छ। त्यसो भएको हुनाले कांग्रेसले नै कसैलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् अथवा कांग्रेसले कुनै अर्को दलको नेतालाई प्रधानमन्त्री तोक्न सक्ने अवस्था यति बेला छैन। होइन, मेरो प्रश्न चाहिँ नेकपा माओवादी केन्द्रलाई तपाईँहरूले
अब हामी वैकल्पिक सरकारको नेतृत्व लिन्छौँ, हाम्रै पहलमा सरकार गठन हुन्छ, तपाईँहरू आउनुहोस् भनेर भन्न नसकेका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिएन। प्रश्न कुरा के छ भने त्यो बारेमा पनि छलफल चलेकै हो। छलफल चल्दाखेरि चाहिँ समर्थन फिर्ता लिने वा अविश्वासको प्रस्ताव अगाडि बढाउने दुईटा मध्ये कुन चाहिँ इफेक्टिभ प्र्याक्टिस हुनसक्छ त, इफेक्टिभ मेजर हुनसक्छ भन्ने कुरामा त्यो पनि छलफल चलिराखेको छ। त्यसैले समर्थन फिर्ता लिने कुरामा त नेकपा एकीकृत माओवादीले जुनसुकै बेला 24 घण्टाभित्र गर्न सक्ने कुरा भयो। तर वैकल्पिक सरकार गठनको कुरा चाहिँ फेरि लिङ्गरिङ भएर, हाम्रा बिचमा सहमति नभएर, विभिन्न किसिमका खेलहरू भएर फेरि अल्मलियो भने मुलुक चाहिँ अस्थिरतातर्फ अगाडि बढ्छ, राजनीतिक अन्योलतातर्फ अगाडि बढ्छ। त्यसो भन्दा केपी ओलीको नेतृत्वको सरकारको जुनसुकै बेला विकल्प खोज्न हामी तयार छौँ भने यो दुईटा खेलपट्टि नलागेर एउटै अभ्यासपट्टि, एउटै नीतिपट्टि अगाडि जाउँ, जुन कुरा वैकल्पिक सरकारको पहिलो तयारी होस्, त्यस पछाडि समर्थन फिर्ता लिने अनि अविश्वास प्रस्तावबाट जान सकिन्छ भन्ने सहज मार्ग यही हो। ओके बेखेसी, अब जसपाको अहिले राजनीतिक दौड हेर्दा बालुवाटार बुढा नीलकण्ठ पेरिस डाँडातर्फ बडो तीव्र छ, तर यसले अहिलेसम्म पनि त्यस्तो सार्थकता पाउन सकेको छैन। कति समय लाग्छ? जसपाले संवाद गरिरहेको छ र कुन चाहिँ उपयुक्त निकास हुन्छ भन्ने कुराको बारेमा आन्तरिक छलफल पनि गरिरहेको छ। पार्टीले अहिले कुनै एउटा औपचारिक निर्णयमा पुगिसकेको छैन र यहाँहरूलाई थाहै छ कि जनता समाजवादी पार्टीको 4 गते कार्यकारिणी समितिको बैठक हुन्छ, त्यसमा छलफल हुन्छ र त्यसपछि हामी कुनै एउटा निश्चित निष्कर्ष निकालेर त्यसमा अगाडि बढ्छौँ कि भन्ने आशा चाहिँ हामी गर्न सक्छौँ। तर अहिले भइरहेका भेटवार्ताहरू छलफल चाहिँ केमा केन्द्रित छन्? केन्द्रित यसैमा छ कि एउटा त अब ओलीजीले आफूलाई समर्थन प्राप्त गरेर यो सरकारलाई चाहिँ अगाडि बढाइराख्ने, यसलाई मजबुत गर्ने र सरकारको समर्थनमा जसपालाई आउन आमन्त्रण गरिराख्नु भएको छ भन्नु पर्यो। र अर्कोतिर हामीले अर्को पनि विकल्प छ कि भनेर काङ्ग्रेससँग पनि र माओवादी केन्द्रसँग पनि हामीले कुरा गरेका छौँ र त्यो विकल्प कतिको ठिक हुन्छ, संवैधानिक हुन्छ कि हुँदैन र देशको परिस्थितिलाई एउटा थायी निकास दिन सक्ने हुन्छ कि हुँदैन भन्ने कुरामा केन्द्रित भएर हामी चाहिँ सबै पार्टीसँग अहिले छलफल गरिरहेका छौँ र यसबारेमा हामी अन्तरिम निष्कर्षमा पुगिसकेका छैनौँ। 5 गतेको बैठकबाट एउटा दिशा लिइन्छ कि भन्ने चाहिँ आश लिन सकिन्छ, तर 5 गतेकै बैठकबाट त्यो निष्कर्षमा पुगिन्छ भन्ने कुरा पनि छैन। ओके मेनजी, अब जसपासँग तपाईँहरूको छलफल केमा केन्द्रित छ अहिले? होइन, मूलत वैकल्पिक सरकार गठन सम्बन्धी नै हो। तर भर्खरै मान्य बिर्खेशलालजीले भन्नुभयो जस्तो सत्ता टिकाउनका लागि वर्तमान प्रधानमन्त्री सत्तासीन दलका अध्यक्षले अथवा संसद दलको नेताले त्यो प्रयास गर्नु कुनै नाजायज होइन, जो कोही भए पनि गर्नुहुन्थ्यो होला। तर एउटा नैतिक आधार चाहिँ के छ भने हिजो यो सरकार असंवैधानिक भयो, यो सरकारले अलोकतान्त्रिक कार्य गर्यो, यसले संविधान विपरीत गर्यो भनेर हामी सडकमा अहिलेको नेकपा माओवादी, नेपाली कांग्रेस, जसपा र संसदमा प्रतिनिधित्व गरेका दल वा प्रतिनिधित्व गर्न नपाएका दलहरू समेत पनि हामी सडकमा नागरिक समाज, बुद्धिजीवी सबै उत्रियौँ र यो सरकारको बर्खास्ती, यो सरकारको राजीनामा, यो सरकारको केपी ओलीको नेतृत्वविहीनको सरकार हामीले माग गर्यौँ। हामी एकपटक त्यही फर्केर फेरि सबैले, मान्यजीले, हामीले सबैले सोच्यौँ भने अब त्यो सरकारमा मिसिएर जान हाम्रो नैतिकताले दिन्छ कि दिँदैन, चाहे त्यहाँ ठुलो ठुलो बम्पर नै किन नपरोस्, उपहारै किन नपरोस्। स्वयं प्रधानमन्त्री नै पनि केपी शर्मा ओलीले समर्थन गरेको व्यक्ति प्रधानमन्त्री हुँदा हिजोको त्यो कालो धब्बा उहाँहरूलाई लाग्छ कि लाग्दैन त? त्यसो भएको हुनाले हामी कांग्रेस प्रमुख प्रतिपक्षी दल के खोज्दैछौँ भने केपी शर्मा ओलीको नेतृत्व वा समर्थन बाहेकको सरकार गठन अहिलेका लागि राजनैतिक सरकार हुन्छ, नैतिक सरकार हुन्छ, संवैधानिक सरकार हुन्छ, संसदीय सरकार हुन्छ। त्यसैले राजनीतिमा सधैँभरि लाभ र हानिको मात्रै विषय हुँदैन, यसमा कहिलेकाहीँ नैतिक र अनैतिक कुरा पनि हुन्छन्। अनैतिकतालाई छोडेर नैतिकताको कुरा गर्ने हो भने हिजो सडकमा भएका जति दलहरूको बीचमा सहमति, सहकार्य र एकता गरेर अब हामी आउने चुनावसम्म सरकार निर्माण गर्नु हाम्रो प्रमुख दायित्व हुन्छ। यो कुरामा नेपाली कांग्रेस गम्भीर छ। त्यसो भएको कारणले हामी पहिलो फर्स्ट डेदेखि नै, डे 1 देखि नै हामी के गर्दैछौँ भने हामी लचिलो छौँ, खुकुलो छौँ,
विगतमा जस्तो गरी काङ्ग्रेसको सरकार भयो नेतृत्व भयो सरकारमा जाने नभए नजाने पनि भन्दैनौँ र यसो भएर हामी चाहिँ वैकल्पिक सरकारका लागि खुल्ला रूपमा अगाडि बढ्छौँ। ठिक छ, छलफल केमा केन्द्रित थियो भन्ने प्रश्नको जवाब आएको छैन। म फेरि आउँछु, बिर्खेसीसँग जान चाहन्छु। पहिला केपी ओलीले चाहेकै कदमका विरुद्धमा तपाईँहरू सडकमा आन्दोलन गर्नुभयो, तर अहिले फेरि बदलिँदो परिस्थितिमा केपी ओली सरकारसँगै साँठगाँठ गरेर या सहकार्य गरेर अगाडि बढ्दाखेरि नैतिकताको प्रश्न पनि उठ्छ भन्ने आयो। यहाँनिर नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन? एउटा उहाँले मान्यज्यूले भन्नुभए जस्तै नैतिकताको सवाल त छ, तर त्यो नैतिकताको पालना त केपी ओलीको हातमा मात्रै हो। त्यो उहाँले राजीनामा गरेपछि त्यो नैतिकताको सवाललाई उहाँले आत्मसात गरेर राजीनामा गरेपछि एउटा नयाँ परिस्थिति आउँथ्यो, तर उहाँले राजीनामा त गर्नुभएको छैन। त्यस कारणले अब देशलाई कसरी निकास दिने भन्ने कुरामा हामीले चाहिँ जानुपर्छ। र एउटा कुरा चाहिँ के छ भनेदेखि कि यो म प्रश्न गर्न चाहन्छु कि संविधान सम्मत निर्णय नगरिकन संविधानको धारणा मर्म र संविधानको अक्षरको विपरीत ओलीजीको सरकारले संसद विघटन गरेपछि हामी त्यसको खिलाफमा आयौँ। तर यसको मतलब यो थिएन कि हामी संविधानलाई समर्थन गरिरहेछौँ, या यसको मतलब यो पनि थिएन कि हामी केपी ओलीलाई व्यक्तिगत रूपमा हामी चाहिँ विरोध गरिरहेछौँ भन्ने कुरा पनि थिएन। कुरो के थियो भने हामी संविधानवादमा विश्वास गर्छौँ, संविधान अनुसार नै देशको सञ्चालन हुनुपर्छ, राज्यको सञ्चालन हुनुपर्छ। कुनै पनि सरकार हुँदाखेरि संविधानको विपरीत काम गर्ने यो परिपाटी बस्यो भने त्यसपछि त कुनै संविधानको कुनै अर्थ नै रहँदैन। त्यस कारणले हामीले संविधानवादको निमित्त केपी ओलीको त्यो कदमको हामीले विरोध गऱ्यौँ। तर हामीले एउटा कुरा चाहिँ के स्पष्ट गर्दै गयौँ भने कि यो स्थिति किन आएको छ भने वामपन्थीहरूको व्यक्तिगत झगडाको कारणले आएको छ, यो नेकपाको आन्तरिक विवादको कारणले आएको छ। यसमा कुनै विचारले कुनै स्थान छैन पाएको, यसमा चाहिँ कुनै देशको मुद्दा भनौँ या हाम्रो मधेसकै मुद्दा भनौँ, थारूकै मुद्दा भनौँ, आदिवासी जनजातिकै मुद्दा भनौँ, त्यस कारणले कुनै चाहिने सहमति र असहमतिको कुरा भएर पनि यो स्थिति आएको छैन। यो नितान्त व्यक्तिगत राग द्वेष ईर्षा द्वन्द्वका कारणले र सत्तालाई कब्जा गर्ने जुन मानसिकता छ त्यसको कारणले यो चाहिँ आएको। र हाम्रो निमित्त केपी ओली प्रचण्ड वा माधवजीमा कुनै पनि फरक अहिले ओली सरकारसँग पनि यदि कुरा मिल्छ भने सहकार्य गर्नको लागि नैतिकताको प्रश्न उठ्दैन। होइन, त्यो कुरा म भनिरहेको छैन। मैले भन्न खोजेको के भने कि ओली प्रचण्ड र माधवजीसँग हाम्रो हिसाबले हाम्रो दृष्टिले कुनै पनि अन्तर चाहिँ हामीलाई चाहिँ लागिरहेको छैन। किनभने यो संविधान जारी गर्दा यो संविधान जारी गरिसकेको स्थितिमा र त्यसभन्दा पनि अगाडि जाने हो भने 30 दलीय गठबन्धनलाई चाहिँ परित्याग गरेर रातारात उहाँहरू चाहिँ जानुभएको परिस्थितिलाई याद गर्दाखेरि र संविधान संहिता विहीनको संविधान ल्याउने भन्ने कुरामा चाहिँ उहाँहरू एउटा सहमतिमा पुग्दाखेरि सर्वोच्च अदालतको फैसलाले नै त्यो संहिता आएको हो। यसमा त केपी ओली प्रचण्ड र माधवजीसँग यो तीनटाको बीचमा हाम्रो दृष्टिकोणले कुनै पनि अन्तर हामीलाई चाहिँ महसुस भइरहेको छैन। तर मेरो प्रश्न थियो केपी ओलीजीसँग अहिले सरकार गठनको लागि तयारी गरिरहँदाखेरि नैतिकता भन्ने प्रश्न आउँछ कि आउँदैन यहाँ भनेर जस्तो अघि मेनजीले पनि प्रश्न उठाउनु भयो त्यहीबाट मैले जोडेको थिएँ। यो यसबारेमा चाहिँ के छ भने हामी संवाद गरिरहेछौँ, हामी धारणा बुझिरहेका छौँ र हामी स्पष्ट रूपमा के राखिरहेका छौँ भने कि हाम्रो एजेन्डालाई कसले समर्थन गर्छ त, कसले चाहिँ सम्बोधन गर्छ त, संविधानको संशोधन, समावेशिताको अभ्यास, त्यसपछि चाहिँ हाम्रो लाल आयोगको प्रतिवेदन लाई प्रकाशित गर्ने कुरा र ऐन कानुनहरू सङ्घीय मर्म अनुसार निर्माण गर्ने कुराहरू र झुठा मुद्दा लगाएर चाहिँ थुनामा राखिएका हाम्रा जनप्रतिनिधिहरू उहाँहरूको रिहाईको कुरा कसले सम्बोधन गर्छन् त्यसबारेमा हामी धारणा चाहिँ बुझ्न खोजिरहेका छौँ र त्यसका निमित्त हामीले केपी ओलीजीसँग पनि कुरा गरिरहेछौँ, हाम्रा नेताहरू कुरा गरिराख्नु भएको छ र प्रचण्डजी माधवजीसँग पनि र शेरबहादुर देउबाजीसँग पनि कुरा गरिराख्नु भएको छ। तर एउटा कुरा के छ भने हाम्रो भित्र एउटा धेरै गम्भीर छलफल अर्को पनि चलिरहेको छ। हामी के भन्छौँ भने संविधानवादको निमित्त हामीले केपी ओलीको कदमको विरुद्धमा सडकमा उत्रौँ, सर्वोच्च अदालतले त्यसलाई एउटा ट्र्याकमा चाहिँ ल्याइसकेको छ। अब यो सरकारको जनवैधता छ कि छैन, हामीलाई के लागेको छ भने यो सरकारको जनवैधता
चाहिँ छैन। किन छैन भनेदेखि यो सरकार गठन हुँदाखेरि 2074 फागुन 3 गते त केपी ओली को सरकार गठन भएको, त्यतिखेर चाहिँ माओवादी केन्द्रले पनि समर्थन गरेको, अनि 76-2 को अनुसार भयो हैन। र 76-2 को अनुसार भएपछि त त्यसपछिको परिस्थिति के आयो भने दुटै पार्टी एउटै भयो भन्दाखेरि एक समयमा यो तपाईको फागुन 23 को फैसला भन्दा पहिले त्यो केपी ओली नेकपाको प्रतिनिधि हुनुहुन्थ्यो नि त, एउटै सचेतक थिए नि भन्दाखेरि अब फागुन 23 पछि पार्टी अलग अलग भएपछि त पार्टी विभाजित भयो। विभाजित भएपछि उहाँले विश्वासको मत त कम से कम लिनुपर्ने हो। यो संविधानमा जुन कुराहरू छन् ती कुराहरूको मर्मलाई हेर्दाखेरि, टेक्निकल कुरामा नजाँदाखेरि, राजनीतिक दृष्टिकोणले हेर्दाखेरि अहिले त केपी ओली स्वयंले चाहिँ विश्वासको मत चाहिँ लिन सक्नुपर्छ। यही कुरा जसपाबाट एक ढिक्का एक स्वरमा चाहिँ किन आएको छैन? नेताहरुका फरक फरक भनाइ किन आइरहेछन् हाम्रोमा? हजुर, हाम्रोमा फरक फरक सोच छ नि, फरक फरक सोचमा छलफल भएर एउटा निष्कर्षमा पुगिन्छ नि। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि कि संविधानवाद एउटा ट्र्याकमा आयो, तर अहिलेको निकासमा प्रचण्डजीको नेतृत्वमा भनौँ, केपीजीको ओलीको नेतृत्वमा भनौँ, एउटा कांग्रेस चाहिँ विपक्षी दल भयो पनि कांग्रेससँग यति संख्या छैन कि उसले सरकारलाई चाहिँ के भनेदेखि स्थायी रूपमा अगाडि बढाउन सकोस्। त्यसकारण हाम्रो एउटा सोच चाहिँ के छ भने जसपा भित्र यो पनि छलफल भइरहेको छ कि जसपा तटस्थ बस्नुपर्छ, सके कांग्रेस पनि तटस्थ बस्नुपर्छ। संवैधानिक बाटोबाट नै मध्यावधि निर्वाचनमा गएर नयाँ जनादेश प्राप्त गरेर जनवैध सरकारको स्थापनामा हामीले सघाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर वास्तविक संसदीय लोकतान्त्रिक प्रक्रिया र संविधानलाई मान्दै चाहिँ के भने जनताको नयाँ जनादेश प्राप्त गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो छ। हाम्रो दुईटा कुरा छ अहिले मेन। एउटा कुरा चाहिँ के छ भनेदेखि कि मधेसको, थारूको, आदिवासी जनजातिको जुन एजेन्डा छ, माग छ, त्यसलाई सम्बोधन गर्ने मामलामा सार्वजनिक रूपमा प्रष्टता हुनु पर्यो, एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भने हाम्रो यो भित्री सोचाइ पनि छ कि लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो, किनभने वामपन्थीहरूले यस देशलाई धेरै नोक्सान गरे। वामपन्थीहरूलाई कन्स्टिट्युसनमाथि पनि विश्वास छैन। व्यक्तिगत सङ्घर्ष, व्यक्तिगत राग, द्वेष, ईर्ष्याले देशलाई चाहिँ ठुलो भुमरीमा फसाउन पनि यिनीहरू चाहिँ तयार हुन्छन्। त्यसो भएको हुनाले लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर देशलाई चाहिँ स्थायित्व प्रदान गर्नु पर्यो भन्ने चाहिँ हाम्रो दोस्रो कुरा छ। ओके, म फेरि आउँछु मेजी। अब ब्रिखेसजीले भने जस्तै यो मध्यावधिमै जाने खालको तयारी त होइन, कांग्रेसले पनि त्यति सक्रियता नदेखाउने अब प्रश्न भन्नुभयो ब्रिखेसजीले आफ्नो तर्फको कुरा। हैन, उहाँको आन्तरिक दलभित्रको छलफलको कुरा थाहा थिएन, उहाँले आज भनेपछि थाहा भयो। मध्यावधि अस्ति पनि तोकिएकै हो। तोक्नुको कारण के थियो भने प्रधानमन्त्रीले यो संसदले मलाई सहयोग गरेन, त्यसकारण संसद भङ्ग गर्छु भन्नुभयो, गर्नुभयो। संसदले छुट्टै सुटुक्क भए पनि अविश्वासको प्रस्ताव लग्यो। त्यो अविश्वासको प्रस्ताव यो सरकारले सरकार सञ्चालन गर्न सकेन, संसदको विश्वास जित्न सकेन भन्ने हो। बहुदलीय संसदीय पद्धतिमा संसदको विश्वास नभएका प्रधानमन्त्री सरकार चलाउन सक्दैनन् र सरकारले संसदको विश्वास लिन सकेन भने त्यो संसद पनि रहँदैन। त्यस्तो अवस्थामा अब के गर्न सकिन्छ भन्ने हो भने सुरुमा संविधानको धारा 76 को 1 भनेर पहिले त 2बाट सरकार बन्यो, जसपाको पनि समर्थन थियो त्यसमा। त्यस पछाडिका दिनमा धारा 1 मा उपधारा 1 मा फर्कियो, अहिले फेरि उपधारा 2 मा गयो र 2बाट अब नेकपा माओवादी एकीकृत माओवादीले पनि समर्थन, माओवादीले पनि फिर्ता लिइसकेपछि, लिनै हो भने त्यो धारा 3 मा उपधारा 3 मा जान्छ। उपधारा 3 मा गइसकेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिने बेलामा 3टा बाहिर रहेका दलहरू नेकपा माओवादी, नेपाली कांग्रेस र जसपाले यहाँले भने जस्तो न्युट्रल तटस्थ बस्दिने हो भने अब मध्यावधिमा जान्छ। त्यो स्वत मध्यावधिमा जाने अवस्था सिर्जना हुन्छ। तर म एउटा अहिले चाहिँ के भन्छु भने मध्यावधि जाँदा त कुन सरकारको नेतृत्वमा जाने भन्दा हामीले यो असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय, अनैतिक र जनविरोधी सरकार भनेकै नेतृत्वमा जाने कि वैकल्पिक सरकारकोमा जाने भन्दा अहिले वास्तवमा गहिरो रूपमा सोच्नुपर्ने चाहिँ यस्तो सरकार त सञ्चालन गर्न नसक्ने नेतृत्वको सरकारले अब चुनाव कसरी गराउन सक्छ, चुनाव कसरी निष्पक्ष हुन सक्छ। त्यसो भएको हुनाले वैकल्पिक सरकार त जसो तसो चाहियो।
रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। केपी शर्मा ओलीको नेतृत्वले मधेसका मुद्दा बोक्छ कि बोक्दैन भनेर हेर्दा अब बोक्छ कि बोक्दैन भन्नु नै परेन। हिजो संविधान संशोधनको प्रस्ताव सुशील कोइरालाले संसदमा दर्ता गराउँदा फरक मत राखेर संसदमा प्रस्तावै ल्याउन नदिएर नाराबाजी गर्ने शक्ति कुन हो, गर्ने पार्टी कुन हो? त्यो बेला नेकपा थिएन, त्यति बेला एमाले थियो र केपी ओली नै अध्यक्ष हुनुहुन्थ्यो। एक दोस्रो कुरा, निर्वाचनपछि हामी 2/3 नजिकैको छौँ। तपाईहरू मिसिएपछि 2/3 पुग्छ। म संविधान संशोधन पनि गर्छु, नागरिकताको ऐन पनि ल्याउँछु र मधेसका सारा मुद्दाहरूको समाधान पनि गर्छु भनेर उहाँहरूले त्यति बेला राखेको मलाई लाग्छ 3 बुँदे प्रस्तावलाई स्वीकारेर उपेन्द्र यादव उपप्रधानमन्त्री सहित उहाँ सरकारमा जानुभएको। मजाले धोका खाएर त्यो पनि अपमानजनक बर्खास्तीमा परेर बाहिर आउनु भएको छ। फेरि फर्केर त्यही ढोका त्यहीपट्टि नै निहालेर आशालाग्दो गरी हेर्नुभयो भने यो राजनैतिक हुन्छ जस्तो, यो नैतिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अब कहिलेकाहीँ के हुन्छ भने, मैले अघि पनि भने, लाभ हानिको विषय मात्रै होइन, कहिलेकाहीँ साहस र स्वाभिमानको पनि कुरा हुन्छ। अहिले मलाई लाग्छ दुईटा शक्तिले, विशेष गरेर नेकपा माओवादी प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी र अहिले अध्यक्ष मण्डलद्वारा नेतृत्व भएको जसपा ले अब चाहिँ स्वाभिमान र साहसको लडाईँ लड्नुपर्छ। यो लड्दै गर्दा त्यो मुद्दालाई हामीसँग भएको ठुलो शक्ति नेपाली कांग्रेसले पूरा गर्छ कि गर्दैन भन्ने हो भने अब यहाँनिर चाहिँ माओवादीले प्रष्ट रूपमा भनेको छ कांग्रेसले नेतृत्व गर्नु। म आउँदैछु उहाँहरुको तर्फबाट बाबुरामजीले खुल्लमखुल्ला नेतृत्व लिनुस् भनेर। हिजो जति बेला नेकपा चाहिँ एमाले र माओवादी भएर फुटेको थिएन, त्यति बेला नेपाली कांग्रेस निर्णायक शक्ति थियो। त्यति बेला नेपाली कांग्रेसले यस अर नो भन्दा वैकल्पिक सरकार बन्ने वा यही सरकार टिक्ने हुन्थ्यो। अहिलेको अवस्थामा के छ भने कांग्रेस र नेकपा माओवादीले क्लियर धार कित्ता क्याट गरिसकेको छ। हामी वैकल्पिक सरकारको निर्माणको तयारीमा छौँ। यहाँले अघि भन्नुभयो जस्तो र मान्यजीले राख्नुभएको कुरा जस्तै जसपाभित्र चाहिँ अहिले फरक फरक छलफल चलिराखेको छ। बाबुराम भट्टराईको र महन्त ठाकुरको, उपेन्द्र यादवको र अरू नेताहरू महतोको फरक फरक धारणा आइराखेको हुँदाखेरि अब निर्णायक शक्ति रहेको जसपा नै छलफलमै मात्रै व्यस्त रहिरह्यो भने वैकल्पिक सरकार बन्ने सम्भावना कम हुन्छ। जसपाले राखेको मुद्दा जुन लामो समयदेखि राखिराखेको छ त्यो मुद्दासँग सम्भवतः नेपाली कांग्रेस नै नजिक छ। किन हामीले हिजो संसदमा लगेको हाम्रो प्रस्ताव अहिले पनि उधारो नै छ, हामीले पूरा गर्न सकेको छैन। पूरा गर्न हामीले चाहने तत्कालीन एमालेले नदिने ऐन पनि हामीले नै मस्यौदा गरेर टेबल गर्यौं, विवादास्पद भएर त्यो पेन्डिङमा छ भने त आँखा चिम्लिएर नेपाली कांग्रेसले लिएको बाटोमा जसपा आँखा चिम्लिएर आयो भने मलाई लाग्छ अलमल चाहिँ जसपाले गर्दा नै भयो। अहिले त्यसैले त्यो प्रस्ताव बोकेर बालबटार जानु चाहिँ जसपाका लागि यति बेला ठिक होइन कि जस्तो लाग्छ मलाई। कांग्रेस अहिले के गर्छ भने जसपाले जुन बेला तयार हुन्छ, कांग्रेसले त ड्राइभ सिटमा बसेको छ, प्यासेन्जर नचढी त कुदाउनु भएन नि त गाडी, आवश्यक प्यासेन्जर त चढेर सिट भरिनु पर्यो। कांग्रेसले जुनसुकै बेला एक्सिलेटर दाब्न तयार छ। किन अनिडेको बन्दी जसपा? मान्यजीले भन्नुभएको कुरा अब उहाँको आफ्नो दृष्टिकोण हो, तर हामीलाई के लाग्छ भने संवाद बन्द गर्नु राजनीतिक प्रवाहलाई रोक्नु हो। जहाँसम्म विश्वासको कुरा हो, अब कसलाई विश्वास गर्ने? केपी ओलीले पनि, केपी ओली मात्रै हुन्न नि, केपी ओली, माधवजी, प्रचण्डजीले 3 बुँदे सम्झौता गरेर पनि उहाँहरूले चाहिँ बडा अपमानजनक रूपबाट चाहिँ आउनु हो। अब कांग्रेसले पनि त त्यस्तै गरेको हो नि। 8 बुँदे सम्झौता गरेर हामीलाई कत्रो ठुलो आन्दोलन, कत्रो शहादत हामीले चाहिने दिनुपर्ने भयो। अनि मात्र बल्ल तल्ल चाहिने के भनेदेखि अलिकति अगाडि बढ्यो संविधान सभाको निर्वाचनहरूमा हामीले सघाएकै हौँ। लाल आयोगको रिपोर्ट त शेरबहादुरजीलाई नै दिएको हो नि त, अनि उहाँले त्यसलाई चाहिने थन्काएर नै राख्नु भएको हो। त्यसकारण कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने कुरा चाहिँ नै बडा मुस्किल छ के। र एउटा कुरा के छ भनेदेखि हामी संवाद गरिरहेछौँ भने हामीले विश्वास नै गरिहाल्यौँ भन्ने कुरा पनि छैन। फेरि संवादको एउटा पार्ट त विश्वासको कसौटी पनि हुन्छ कि हामीले अब विश्वास गर्ने कि नगर्ने, यो कुरा त आयो, तर हामीले विश्वास गर्ने कि नगर्ने। र अर्को कुरा चाहिँ के भनेदेखि कि हामी बालुवाटारमा पनि गएका छौँ र हामी बुढा नीलकण्ठ पनि गएका छौँ, पेरिस डाँडा पनि गएका छौँ हैन। तर हामीले चाहिँ कुनै प्रस्ताव लिएर गएका छौँ भन्ने कुरा चाहिँ छैन। फरक कुरा चाहिँ के छ भनेदेखि कि यो बुझ्नु पर्नेमा छ। मेरो जानकारीमा बालुवाटारमा प्रधानमन्त्रीज्यूले संवाद गरौँ न भन्दाखेरि उहाँले बोलाउनु भएपछि हामी चाहिँ गएका छौँ। र
बुढा नीलकण्ठमा हामी आफैले पनि केही कुराहरू छलफल गर्नुपर्ने जरुरी छ विपक्षी पार्टीहरूको बीचमा भन्ने हिसाब किताबले गरेका छौँ। त्यसकारण त्यो सौहार्दता त्यो सद्भावको कुरा चाहिँ त छँदैछ नि। र हाम्रो भनाइ चाहिँ के छ भने काङ्ग्रेस यसमा प्रष्टसँग आएन। काङ्ग्रेस नजिक छ भन्न त मान्यजी भन्नुहुन्छ, तर काङ्ग्रेस प्रष्ट किन छैन? हाम्रो एजेन्डाहरूको बारेमा, हाम्रो मुद्दाहरूको बारेमा, मधेसी आदिवासी जनजाति थारू यिनीहरूले चाहिँ गरिरहेको सङ्घर्षको बारेमा, हामीमाथि लगाइएका झुटा मुद्दा र हाम्रा निर्वाचित एकदमै अपार बहुमतले चाहिँ निर्वाचित जनप्रतिनिधिलाई चाहिँ जनप्रतिनिधित्व गर्न नदिने कुरा जुन भइरहेछ त्यस मुद्दामा, त्यसपछि लोकतान्त्रिक अभ्यासलाई एउटा स्थायित्व प्रदान गर्ने, त्यसलाई निकास दिने कुरामा र लोकतान्त्रिक शक्तिहरू बीचमा एउटा गठबन्धन बनाउने कुरामा काङ्ग्रेस नि किन प्रष्ट छैन? काङ्ग्रेसको इनिसिएसन चाहिँ किन अगाडि भएन भन्ने सवाल छ। जहाँसम्म माओवादी केन्द्र छ, मेनजीले त भन्नुभयो नि त तपाईँहरूकै विश्वास लागेन हामीलाई अनि हामी अगाडि कसेर मात्रै के गरौँ, हाम्रो गाडी स्टार्ट मात्रै गरेर के गरौँ, प्यासेन्जरै हुँदैन भने कहाँ लैजाने त्यो गाडी भन्नु होइन। अब यहाँले भनेकै कुरा नै ठिक हो भनेदेखि अब नेकपा माओवादी लोकतान्त्रिक शक्ति बन्यो भनेर उहाँलाई विश्वास लाग्यो, तर जनता समाजवादी पार्टी चाहिँ नै आफ्नो मुद्दालाई अगाडि सारिरहेको छ। मधेसीको थारूको आदिवासी जनजातिको भनेर यो लोकतान्त्रिक शक्ति नै भएन भनेर अविश्वास लाग्यो कि भन्दाखेरि त हामीलाई झन् अविश्वासको सङ्कट चाहिँ त्यसबारेमा मान्यजीसँग फरक कुरा आयो। लोकतान्त्रिक शक्ति होइन भन्ने कुरा त होइन, मात्रै अहिले भन्न खोजेको के हो भने मुलुक अत्यन्तै विपत्तिमा परेको छ, जनताहरू उकुस मुकुस भएका छन्। यो बारेमा यो तानाशाही निरङ्कुश सरकारको विकल्प खोज्ने कुरामा केही हाम्रा मुद्दाहरू, राजनीतिक दलका मुद्दाहरूलाई राष्ट्रिय एजेन्डाका कस्टमा हाम्रा निजी मुद्दाहरूलाई चाहिँ केही सम्झौता गरेर भए पनि विकल्पमा जाउँ भन्ने हो। त्यसमध्येमा पनि मैले उहाँले अघि भन्नुभयो जस्तै गरी जहिले जहिले मधेसमा आन्दोलन हुन्छ, सम्भवतः काङ्ग्रेस नेतृत्व भएको बेला हामीले सम्झौता गरेका छौँ र पुरा पनि गरेका छौँ। सङ्घीयताको कुरामा होस्, नागरिकताको कुरामा होस्, अथवा पछि निर्वाचनकै सन्दर्भमा पनि केपी ओलीको सरकारले निर्वाचन नगरेको बेलामा हामीले वैकल्पिक सरकार त्यो बेला काङ्ग्रेस र माओवादी मिलेर बन्थ्यो, हामीले बनायौँ र त्यो सरकार बनाइसकेपछि नै मधेससँग सम्झौता गरेर निर्वाचन सम्पन्न भएको हो र मुलुकलाई एउटा राजनीतिक कोर्समा लिएर हामी अगाडि बढ्यौँ। र अहिले पनि मलाई के विश्वास छ भने हाम्रोमा छलफल हुन बाँकी छ, तर नेताहरूको आशय बुझ्दाखेरि हामी जहिले पनि नेपालमा समानताका पक्षमा, स्वाधीनताका पक्षमा, नागरिक एकताका पक्षमा भएको हुनाले काङ्ग्रेस कहिल्यै पनि मधेस र पहाडका पूर्व र पश्चिमको बारेमा काङ्ग्रेस विवाद गर्दैन। सबै नहोला, म यसो भन्दैछु, मैले बुझेसम्म म पनि कानुनको विद्यार्थी भएको र त्यो गएको संविधान सभामा संसदमा पनि म भएको हुनाले ती मुद्दाहरूसँग म थोर बहुत ज्ञान राख्छु। र के छ भने केही कानुनी अडचनहरू छन्, केही राजनीतिक सहमतिबाट टुङ्गिन्छ र मैले योभन्दा अगाडि पनि सार्वजनिक अभिव्यक्तिमा भनेको छु, राजनीतिक सहमतिमा टुङ्गिन सक्ने कुराहरू राजनीतिक सहमतिमा एउटा सहमति गरेर जाउँ। जहाँ कानुनी उल्झनहरू छ त्यसलाई संसदबाट टुङ्ग्याउनु पर्ने हुन्छ। संसदमा प्रस्ताव लैजानका लागि त पहिले त सरकार चाहियो, अनि पहिले नै त्यो कुरा अगाडि सारेर सरकारै बन्न नसक्ने स्थिति भयो भने त संसदमा कसरी जान्छ? ओली नेतृत्वको सरकारले त 1, 2, 3 लाँदैन कन्फर्म भइसक्यो भने पहिले सरकार बनाऊ, सरकार बनाएपछि लैजाने कुरा नै हो। फेरि पनि धोका हुन्छ हामीलाई भन्ने होला उहाँहरूलाई? धोका त हामीले बरु दिएका छैनौँ। केपी ओलीले जति दिनुभएको छ त्यति धोका मलाई लाग्छ काङ्ग्रेस प्रचण्डजीले दिनुभएको छैन, उहाँलाई पनि विश्वास छ। त अहिले त यो सरकारसँग बहुमत छैन र हामी बनाउने वैकल्पिक सरकारसँग सामान्य बहुमत मात्रै पुग्छ। सामान्य बहुमत मात्रै पुगेको सरकारमा कङ्ग्रेसको, माओवादीको र जसपाको उस्तै हैसियत हुन्छ। त्यो उस्तै हैसियत भइसकेपछि त हामीले एकअर्काका मुद्दालाई सहकार्यबाट अगाडि लैजान सक्छौँ, जुन राष्ट्रिय हितमा हुन्छ, जो नागरिकका हितमा हुन्छ, जसले मधेस र पहाडलाई एकता गर्छ। पुरा गर्न सकिन्छ र पहिला त सरकार बनाऊ, त्यसपछि नै माग पुरा गर्ने बाटोमा जाउँ भन्ने कुरा उहाँहरूको आयो। काङ्ग्रेसको सभापतिले त मलाई लाग्छ हिजो छाडी अस्ति नै आफ्नो सम्बोधनमा के भन्नुभएछ भने कि अब कम्युनिस्टहरूसँग लड्ने बेला आयो भन्दाखेरि लड्ने बेला पनि फाइट खेल्ने बेला नहोला, तर वैचारिक रूपमा लड्ने बेला चाहिँ आयो। त फेरि माओवादी केन्द्रलाई उहाँहरूले कुन दृष्टिकोणबाट हेर्नुहुन्छ भन्ने एउटा सवाल चाहिँ नै उत्पन्न हुन्छ। र यसको अर्थ यो हो कि खालि खास केपी ओलीजीसँग मात्रै लड्न खोज्नु भयो कि भन्ने कुरा विचारधाराको कुरा हो भने त्यो विचारधाराको कुरामा पनि हामी त्यो लडाइँ कसरी लड्ने भन्ने कुरामा काङ्ग्रेसको भनौँ न, काङ्ग्रेस एउटा ठुलो पार्टी अहिले चाहिँ नै संसदमा
अब तेस्रो पार्टी भए पनि काङ्ग्रेस त एउटा ठुलो पार्टी नै हो नि त। पुरा ग्राउन्डमा चाहिँ काङ्ग्रेसको राम्रै पकड चाहिँ छ नि। त भन्दाखेरि विपक्षी दलको नेताले एउटा काङ्ग्रेसको सभापतिले कुन दृष्टिकोणबाट त्यो कुरा चाहिँ एक्सप्रेस गर्नु भनेको उहाँले भन्नुहुन्छ एकातिर कम्युनिस्टसँग लड्ने बेला आयो भन्नुहुन्छ, अर्कोतिर एउटा कम्युनिस्टलाई राखेर म सरकारको नेतृत्व गर्छु पनि भन्नुहुन्छ। यो भनेको कतै सरकारै नबनाउने खेल त होइन भन्ने तपाईँलाई शङ्का? एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ के भने हामीले त एउटा छलफलमा एउटा सहमति पनि गरेका छौँ नि त। ठिक छ त, ओली इतरका राजनीतिक दलहरू एक ठाउँमा बसेर हामी छलफल गरौँ न त। अहिलेसम्म काङ्ग्रेस त त्यसमा चाहिने कुनै अग्रसरता देखाएको छैन। हिजो मात्रै छलफल तय भएको थियो तर त्यो छलफल क्यान्सल भयो। त्यो छलफल बस्न सकेन, 3 दिने बैठक भइरहेको छैन, त्यो बैठक चाहिँ बसिरहेको छैन। त्यसकारण काङ्ग्रेस पहिले आफैमा छलफल गरेर, हामी पनि छलफल गर्दैछौँ, पहिले र पछिको कुरा चाहिँ होइन, काङ्ग्रेस आफैमा छलफल गरेर यी यावत मुद्दाहरू एउटा कुरालाई टच गरेर चाहिँ हुँदैन। देशलाई स्थायित्व प्रदान गर्नु हो भने, देशलाई वास्तविक निकास दिनु हो भने, देशलाई लोकतान्त्रिक दिशामा अघि बढाउने हो भने यावत मुद्दाहरू जति पनि समस्याहरू छन्, राजनीतिक समस्याहरू र हाम्रो सङ्घर्षले हाम्रो आन्दोलनले उठाएका मुद्दाहरू र अन्य समूहहरूले पनि उठाएका कुराहरू र संहिताका सवालहरू, यी आदि इत्यादि कुराहरू जुन छन् ती सबैमा केन्द्रित भएर छलफल गरेर एउटा निकास चाहिने दिनु पर्यो। कि त ठिक छ, विश्वासमा लिनु पर्यो। अब काङ्ग्रेस, माओवादी वा जसपाले जसले नेतृत्व गरे पनि, जसपाले पनि नेतृत्व गर्न सक्नुपर्छ, तर सक्ने स्थिति छ। त जसपाले काङ्ग्रेस र माओवादी केन्द्रलाई विश्वासमा लिनु पर्यो कि हामी यो सर्टेन कुराभन्दा बाहिर चाहिँ हामी जाँदैनौँ। काङ्ग्रेसले नेतृत्व लिन्छ भनेदेखि काङ्ग्रेसले हामीलाई विश्वास दिलाउनु पर्यो कि हामी यो कुराहरू चाहिँ गर्छौँ। तर कम्तीमा पनि 3वटा दल बसेर छलफल चाहिँ हुनु पर्यो, या त सरकार बनाएर अगाडि बढ्नु पर्यो हैन। हाम्रा केही लिमिटेसन्सहरू छन्, केही कुराहरू छन्, त्यो कुरालाई हामी सबैले चाहिँ बुझ्नु पर्यो। त्यसको लागि पनि काङ्ग्रेसले चाहिँ इनिसिएसन त लिनु पर्यो नि। काङ्ग्रेस अगाडि त बढ्नु पर्यो नि, त्यो बढ्न सकेको छैन। या त अर्को विकल्प चाहिँ के छ भने काङ्ग्रेस र जसपा दुवै चाहिँ तटस्थ बसिदियो भने मध्यावधिमा जाने स्थिति चाहिँ हुन्छ। माओवादी केन्द्रले अहिले जुन कार्ड लुकाएर राखेको छ कि एउटा वैकल्पिक सरकार बन्छ भने म समर्थन फिर्ता लिन्छु, र अहिले समर्थन त फिर्ता लिइरहेको छैन। त भन्दाखेरि भित्रभित्रै कुनै अर्को समीकरण पनि छ कि वा केही छ भन्ने कुरा त्यो पनि प्रश्न हुने स्थिति त आउँछ नि। त्यसकारण या त अर्को विकल्प चाहिँ के छ भनेदेखि कि काङ्ग्रेस र जसपा एक ठाउँमा आएर तटस्थताको रणनीति। तपाईँले अघि नै भनिसक्नुभयो, राजनीतिमा जे पनि सम्भव हुन्छ, शङ्काले लङ्का डोलाउँछ भने जस्तो फेरि अरू शङ्कामा पनि रुमल्लिएला राजनीति भन्ने पनि देखियो। मिन्जी, आजसम्म जति पनि मिटिङ जसपा र माओवादी केन्द्रसँग भएका छन् कङ्ग्रेसका, यसमा कङ्ग्रेसले आफै बैठक आह्वान गरेको छ अहिलेसम्म? यसो छ, अनौपचारिक रूपमा नेताका बीचमा र सामूहिक रूपमा पनि चाहिँ छलफल चलिराखेको छ। तर शेरबहादुर देउवाजी अथवा कङ्ग्रेसले नै बोलाएर बैठकमा आएको स्थिति छ कि छैन? यसमा प्रश्न चाहिँ के छ भने नेकपा माओवादीले समर्थन फिर्ता नलिसकेको अवस्था र समर्थन किन फिर्ता लिनुहुन्न भनेर उहाँहरूसँग जिज्ञासा राख्दाखेरि वैकल्पिक सरकारको सम्भावना हुने बित्तिकै हामी चाँडै समर्थन फिर्ता लिन्छौँ भन्ने कुरा र त्यो दुईटा नेकपा माओवादी र नेपाली कङ्ग्रेसले मात्रै सरकार बनाउन वैकल्पिक सरकार दिन नसक्ने अवस्था र निर्णायक शक्तिमा जसपा रहेको, जसपाको 2-3टा आवाजहरू भोइसहरू आइराखेको त्यो अवस्थामा अब जसपा निर्णायक भयो। जसपा निर्णायक भइसकेपछि उहाँले भन्नुभयो काङ्ग्रेस र माओवादीसँग सरकार गठनका लागि कुनै शर्तबन्धहरू छैन, तर जसपासँग केही शर्तबन्धहरू छ। त्यसो भएको हुनाले त्यो शर्तबन्धहरूसित नेपाली काङ्ग्रेस र नेकपा माओवादी सहमत हुनुपर्छ, राजनीतिक रूपमा सहमत हुनु पर्यो। र उहाँले भने जस्तो त्यसलाई कार्यान्वयनका लागि कङ्ग्रेसको यस्तो पनि छ, मैले अघि भने यदि स्पष्ट 2टा वा 3टा मात्रै स्पष्ट हुने हो भने काङ्ग्रेस अगाडि बढिसक्थ्यो। तर अहिलेको अवस्था के छ भने जसपासँग केही अलमल छ
र यसले म भनौँ यहाँ आज भन्दाखेरि काङ्ग्रेसले इनिसिएसन लिने हो भने जसपालाई फेरि विभाजनको दिशामा लैजाने सक्ने सम्भावना उत्तिकै देख्छु म चाहिँ। तर त्यो सम्भावना छैन भन्छन्। त्यो सम्भावना किन छैन भन्ने कुरा छ भने कङ्ग्रेसको देउबाजीको नेतृत्वमा सरकार गठन हुने स्थिति आयो भने महन्त ठाकुर अनि राजेन्द्र महतो लगायतले पनि नैतिकताका आधारमा र पुरानो सम्बन्धका आधारमा पनि उहाँलाई समर्थन नगर्नु होला भन्ने छैन भन्छ। हैन, बाहिर देखिएको दृश्य र भित्र घटेका घटनाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। जसरी नेपाली कङ्ग्रेसमा देउबाजीको नेतृत्वमा अथवा देउबाजीको एकमुष्ट ढङ्गबाट हिजो अस्ति सरकारमा जानुहुन्न भन्ने थियो भने हामी कहाँ पदाधिकारीको बैठक बसेर सरकार जाने, सरकार बनाउने भन्ने हाम्रो स्पष्ट धारणा यसमा चाहिँ कसैले कुनै एक सदस्यले पनि हुन्न भन्नुभएको छैन। नेकपा माओवादीमा पनि वैकल्पिक सरकार बनाउने कुरामा एकमत छ। नेकपा पाए नेतृत्व नभए समर्थन गरेर जाने भन्ने चाहिँ उहाँहरूको पनि समस्या छैन। जसपामा नेतृत्वमा भन्दाखेरि पनि सरकारमा जाने नजाने, कोसँग जाने, कसरी जाने भन्ने बारेमा थोरै केही अलमलहरू देखिएको जस्तो मलाई लाग्छ। त्यही त मैले भने त्यसो भएको हुनाले देउबाजीले नेतृत्व गर्नुभयो भने त्यो सरकारमा अब त्यसका जानलाई महन्त ठाकुर राजेन्द्र महतोहरूलाई पनि अप्ठ्यारो छैन। हामी विश्वास पनि छ हामीसँग। हामीलाई के विश्वास लागेको छ भने मधेस केन्द्रित दलहरूले उठाएका मुद्दाहरूमा अरूभन्दा हामी धेरै नजिक छ। सबभन्दा पहिले त गणितको हिसाबले अखबारहरूले गरेको विश्लेषण र भ्रममा परेर चाहिँ विभाजन हुन्छ या इत्यादि भन्ने कुरामा चाहिँ हामी जानु हुँदैन। मलाई लाग्छ त्यो के भनेदेखि जो हाम्रो अगाडि जुन मुद्दाहरू छन्, विषयहरू छन् त्यसलाई सम्बोधन गर्नु पर्यो। जसपामा कस्तो अवस्था छ, जसपा विभाजनमा जान्छ। अब पौडेलजीको र शेरबहादुरजीको आपसमा असहमति सहमति त छताछुल्लै देखियो नि। एउटा चाहिँ ओलीको पक्षमा, एउटा चाहिँ यता प्रचण्ड माधवसँग मिलेर जानुपर्छ भन्ने कुरा थियो। त्यस कारणले चाहिँ हाम्रोमा पनि विभिन्न किसिमको छलफलहरू चलिरहेको छ र मलाई लाग्छ यो आन्तरिक लोकतान्त्रिक अभ्यासको एउटा प्रक्रिया चाहिँ हो। यो सबै सम्भावनाहरू हेरेर नि निर्णय चाहिँ गर्नुपर्छ। यो कुरा एउटै के छ भनेदेखि कि जसपाको अहिले औपचारिक निर्णय भइसकेको छैन। आज मैले यही फोरममा नेकपाका एकजना नेतालाई बोलाएको थिएँ, नेकपा एमालेको नेतालाई बोलाएको थिएँ, तर उहाँलाई अहिले प्रधानमन्त्रीले भेट्ने समय भएको हुनाले उहाँ आउन सक्नु भएन। त्यस कारणले गर्दा ओली इतरको सरकार नै किन गठन हुनुपर्छ, किन गठन हुन सकेन भन्ने हाम्रो आशय होइन। अर्को सरकारको समीकरणका प्रयासहरू पनि होलान्, तर यहाँ तपाईँहरू नै अलि मिल्ने खालको र ओली इतरको सरकार गठनमा पनि लागिरहेको हुनाले मैले प्रश्न यसरी मात्र गरिरहेको छु। शेरबहादुर देउबाजीले अहिले पछिल्लो पटक के भनिरहेको समाचारहरू बाहिर आउँछ भने उहाँले प्रचण्डजीलाई पनि भन्नुभयो भन्ने छ, परिस्थिति परिपक्व बनेको छैन अझै भनेर भनिरहनु भएको छ भन्ने छ। यो परिस्थिति परिपक्व भनेको अझै अरू पनि हो कि यही जसपाको यति निर्णय नै अन्यलले गर्दा मात्रै भने? अरू केही होइन। अघि नै मैले भने कङ्ग्रेससँग र नेकपा माओवादीसँग सरकार गठनका लागि कुनै शर्तबन्ध छैन, मात्रै ओलीको नेतृत्वको सरकारको विकल्प खोज्ने हो। देउबाजीले अहिले परिस्थिति परिपक्व भएको छैन भन्ने कुरामा चाहिँ अहिले सरकारको समीकरण नयाँ बनाउनको लागि चाहिँ 138 सांसद सङ्ख्या चाहिन्छ। त्यसका लागि कङ्ग्रेस माओवादी र जसपासँग 141 मात्रै छ। 38 चाहिने हो, 141 छ। तर यो पर्याप्त हुँदैन भन्ने चाहिँ अनुमान देउबाजीले गर्नुभएको छ। किन भन्दाखेरि यो 4 जना सांसद त्यो बेलामा अनुपस्थित भइदिनु भयो भने त कदाचित कसैले केही गरिदियो भने त स्ट्रेट खेल खान्छ हैन। त्यसैले यो काँचो खेल नखेलौँ भन्ने देउबाजीको कुरा हो। यति मसिनो ढङ्गबाट म प्रवेश नगरेको हो त्यहाँ हैन। यो विषयमा के हो भने अझै पनि संसदमा अरू दलहरू, स्वतन्त्र दलहरूसँग पनि छलफल गर्नुपर्ने हुन्छ। सङ्ख्या थप्ने नै राम्रो हो। बहुमतको सरकार बनाउँदाखेरि स्पष्ट बहुमत होस्, किनभने संसदभित्रको खिचातानी र द्वन्द्व चर्किँदै जाँदाखेरि जे पनि हुनसक्छ। त्यो परिस्थितिलाई मध्यनजर गरेर अलिक परिपक्व बनाऊ, अलिक सङ्ख्या बढाउँ, अलिक बृहत छलफल देखाउने एउटा देखाउने होइन। त्यो पनि हुनसक्छ। म भन्दैछु, म कन्क्लुजनमा पुगेको छु, त्यो पनि हुनसक्छ। तर अहिले तत्काललाई चाहिँ बाहिर बसेर अरू सङ्ख्या बढाउने भन्दा पनि सरकार गठन भइसकेपछि सङ्ख्या बढाउनलाई सजिलो हुन्छ होला। किन सरकार भइसकेपछि त अब मन्त्री दिन्छु भन्नु होला अथवा अर्को केही हुने होला। तर बाहिर बसेर मन्त्री दिन्छु भन्ने कुरा त रहेन। मैले अघि पनि मान्यजीलाई भने बाहिर बसेर राजनीतिक सहमति गर्नु भनेको दलीय सहमति मात्रै हुन्छ। सरकार गठन गरिसकेपछि गरेकाहरू सरकारसँगको सहमति हुन्छ। त्यसो भएर पहिले यो सरकारको विकल्प खोज्यौँ भने मात्रै अरू बाँकी दलहरूले पनि हामीलाई विश्वास गर्ने आधार बन्छ। त्यसो भएको हुनाले सभापतिले भन्नुभएको कुरालाई मलाई लाग्छ उहाँ धेरै अनुभवी हुनुहुन्छ। 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, 2 पटक पार्टी सभापति हुनुभएको छ। राजनीतिक वृत्तमा राम्रै गरी उहाँसँग अनुभवहरू छन्। त्यसो उहाँसँग राम्रै राजनीतिक अनुभव छ। त्यसो भएको हुनाले अरू दलहरूको नेतृत्व गर्दै गर्दा समर्थन गर्नलाई सजिलै समर्थनमा जाँदा हुन्छ। जस्तो मान्यजीले भने जस्तो नेतृत्व नै गर्नुपर्दा र सरकारकै सिँगै विकल्प खोज्नु पर्दा चाहिँ अलिकति परिपक्व भएर अर्को स्टेपमा जाँदा धेरै क्षति भइसकेको हुन्छ भन्ने चाहिँ त्यतातर्फ नजाउँ, अन्यलतातर्फ नजाउँ भन्ने नै हो उहाँ। रिद्धि सिद्धि प्रेजेन्स सरकार।
रिद्धि सिद्धि प्रेजेन्स सरकार। तपाईहरुका मागहरू चाहिँ अलिक अप्ठ्यारा भए या सरकारले नै पूरा गर्न नसक्ने खालका भए भनेर पनि भनिरहेको छ, त्यो सम्भव छ? मलाई चाहिँ के लाग्छ भने जस्तो रेशम चौधरीको रिहा दुईवटा अदालतले निर्णय गरेर सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, यसलाई फिर्ता लिन गाह्रै पर्छ भन्ने छ। फिर्ता लिन त गाह्रै हुन्छ, तर प्रक्रिया पुऱ्याएर अगाडि चाहिँ बढाउन सकिन्छ। जस्तै अब भनौँ न, हाम्रो अगाडि त के उदाहरणहरू छन् भने विकल्पसँग वार्ता भयो, रातारात चाहिँ मुद्दा चलेकाहरू तपाईँको छुटेर आयो र जनताबाट चाहिँ नै एकदमै अत्यधिक बहुमतले निर्वाचित, फेरि चाहिँ त्यो घटनामा संलग्नता पनि नभएको, न कुनै प्रमाण चाहिँ वादी पक्षले सरकारले दिन सकेको, त्यसरी चाहिँ थुनेर राखेको केसमा एउटा प्रक्रिया पुऱ्याएर त्यसलाई चाहिँ जहिले पनि प्रक्रिया पुऱ्याउनु कुरा गरिन्छ, तर यो 3 वर्षमा त त्यो पुऱ्याउन त सकिन्थ्यो नि, तर त्यो सकिएन। त्यस कारणले मूल कुरा चाहिँ के छ भने भित्रबाट इच्छाशक्ति नै चाहिँ के भनेदेखि पूर्वाग्रह छ, त्यो मानसिकता छैन। त्यस कारणले यस कुरामा यो जटिल विषय होइन, यो धेरै गाह्रो छ भनेर यसलाई टाल्दै जाने कि गाह्रो छ भनेर यसलाई समाधान गर्ने दिशातिर चाहिँ अगाडि बढ्दै जाने भन्ने छ। मिन्जी तपाईँ पनि त कानुनको विद्यार्थी हो, यो सम्भव हुन्छ? हैन, मान्यजीसँगको कुरामा कहिलेकाहीँ के हुन्छ भने राष्ट्रिय मुद्दामा हामी सहमत हुन्छौँ भने व्यक्तिगत मुद्दा वा कानुनी मुद्दाहरूलाई मिलाउँदै लैजानुपर्ने हुन्छ, चाहे त्यो वृहत शान्ति सम्झौताको कुरा होस् वा मधेससँग गरेको सम्झौताका कुराहरू हुन्। यस्तो बेलामा हामीले धेरै कुराहरू मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ र राष्ट्रिय सहमति हुँदा र नियतको कुराको मान्यजीले गर्नु म त्यसमा म पनि सहमत छु। यदि साँच्चै यो मुलुकको आवश्यकता हो, यदि यो कुराको समाधान खोज्यौँ भने मुलुक शान्तितर्फ अगाडि बढ्छ र मुलुकको राजनीति अलिकति बिस्तारै सङ्लिँदै जान्छ भन्ने लाग्यो, विश्वास भयो भने कुनै कुनै घटनाक्रमहरूलाई राज्यले सम्झौतामा जानुपर्छ। मिन्जीले सिधै भनिराखेर चाहिँ रेशम चौधरीको जुन अहिले मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, दुईटाका अदालतबाट माथि आइसकेको मुद्दा चाहिँ यसलाई फिर्ता लिन कति सहज छ? फिर्ता लिने वा नलिने भन्दा पनि फिर्ता लिने नभनौँ, अहिले फिर्ता लिने भनेर नजाउँ, तर राजनीतिक सहमति र सम्झौता भइसकेपछि केही गर्न सकिने र नसकिने हुन्छन्, त्यसलाई गर्न सकिनेमा पारेर पनि जान सकिन्छ, अथवा मिलाउनु पर्ने अवस्थामा त्यसलाई कानुनी रूपबाटै निवारण गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। त्यो भनेको चाहिँ कस्तो होला? यसलाई अब अदालतमा विचाराधीन भएको हुनाले यसो गरौँ भनेर यहाँ नभनौँ, होइन, यसो गरौँ, किन अदालतमा छलफल चलिरहेको छ, विचाराधीन छ, अदालतमा विचाराधीन मुद्दामा सार्वजनिक बहस नगरौँ। तर सरकार राज्य, यो त राज्य पक्षको यसै छ, यो फौजदारी राज्य पक्षको मुद्दा, वादी चाहिँ सरकार हो, नेपाल सरकार वादी र प्रतिवादी रेशम चौधरी हो। त्यसो भएको हुनाले वादीको दाबीका कुरा गर्दै जाँदा र यसलाई राजनीतिक सहमतिमा टुङ्ग्याउँदै जाँदा हामी नेपालमा शान्ति प्रक्रियामा अगाडि बढ्दै गर्दा थुप्रै अनुभवहरू छन्, ती अनुभवहरूमध्ये एउटा अनुभव थप्न सकिन्छ, तर यसलाई अहिले गहिरो मसिनो ढङ्गले दफावार छलफलमा नै नजाँदा राम्रो हुन्छ जस्तो लाग्छ। अनि विशेष अर्को कुरा चाहिँ संविधान संशोधनको कुरा छ। तपाईँहरू अब यो जुनसुकै पक्षसँग गएर सहमति गरे पनि संविधान संशोधन गरेर त 2/3 बहुमत चाहिन्छ, यो चाहिँ त्यति सहज छ र? एउटा सरकारले भन्ला ल ठिक छ, अहिले ओलीजीले नै भन्नु होला हामी संविधान संशोधन गरिदिन्छौँ भन्नु होला, कङ्ग्रेसले भन्ला हामी गरिदिन्छौँ भन्ला, तर यो त 2/3 त पुग्दैन, फेरि सबै दलहरू नमिलेसम्म त। एकदम ठिक कुरा भन्नुभयो। यही भुमरीमा हामी चाहिँ फँसेका छौँ। के भनेदेखि अब ओलीजीले पनि भन्नुहुन्छ म त तयार छु, प्रचण्डजी पनि भन्नुहुन्छ म तयार छु, काङ्ग्रेसले त प्रस्तावै ल्याएको हो केही एउटा अंशमा भनेपछि जब सबै तयार नै हुनुहुन्छ भनेदेखि 2/3 बहुमत किन पुग्दैन? 2/3 बहुमत त पुग्नु पर्दैन नि, हामी त तयारै छौँ। हो, तर तपाईँले सबै दललाई अहिले मिलाउन सक्नुहुन्न, फेरि आफ्ना आफ्ना दाउ छन्। आफ्नै भन्दाखेरि यहाँ व्यक्तिगत सवाल चाहिँ राष्ट्रिय सवालभन्दा माथि आइरहेको छ। सबभन्दा मधेसको समस्या, आदिवासी जनजातिको समस्या सबै समाधान गर्नुभन्दा पनि व्यक्तिगत स्वार्थको कुरामा मात्रै चाहिने गइराख्नु भएको छ। होइन भने जस्तै अहिले मान्यज्यूले भन्नुभयो नि, धेरै कुराहरूलाई थाती राखेर हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। त्यस्तै चाहिने के भनेदेखि व्यक्तिगत कुराहरूलाई थाती राखेर यो जुन देशमा एउटा समस्याको रूपमा छ, त हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्नका निमित्त सबै त अगाडि त आउनुपर्छ नि। त्यसकारण हाम्रो भनाइ चाहिँ के हो निमेशजी भने, हामीले पहिले नै अलिकति सङ्केत मैले चाहिँ गरेको थिएँ कि यी सब भातमा झिङ्गा देखिरहेछ, अनि त्यसलाई अहिले हाम्रो काङ्ग्रेसका सभापतिज्यूले जुन भन्नुभएको छ नि, स्थिति परिपक्व भइसकेको छैन, त भातमा थारै झिङ्गा देखिरहेका छौँ हामी। अब त्यही घाँस लिनु हो भने प्रथमे ग्रासे मच्छीका पाते हुनसक्छ। त्यसकारण काङ्ग्रेस
मलाई लाग्छ के भने सहमति यसमा हुन सक्छ र गर्नुपर्ने कुरा पनि यही हो कि अहिले यसले देशलाई स्थायित्व र निकास दिन सक्दैन। त्यसकारण नयाँ जनादेशमा नै हामी जानुपर्छ। काङ्ग्रेस जसपा मिलेर यस्तो वातावरण तयार गर्नुपर्छ जसले चाहिँ नयाँ निर्वाचनमा हामी चाहिँ जाउँ र नयाँ निर्वाचनमा गएपछि लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर चाहिँ के भनेदेखि हामीले निर्वाचनमा अगाडि बढेर अनि त्यसपछि जुन परिस्थिति आउँछ भनेपछि ब्रेखेस चन्द्रलालजीहरूलाई पनि अथवा जसपालाई पनि एउटा कुरा के क्लियर थाहा छ भने हामीले माग त राख्दैछौँ तर यो माग कुनै पनि पक्षले पूर्ण रूपमा सम्बोधन गर्न सक्ने स्थिति अहिलेको समीकरणमा छैन। जसपा बाहेकका जुन पार्टीहरू छन् नि तिनीलाई विश्वास गरिसक्ने स्थिति चाहिँ छैन। संविधान संशोधन पनि त उहाँहरूले माग मैले अघि सुरुमै भने जुन कुरा हिजो हुन सकेन गएको संविधान सभामा हुन सकेन र त्यो बेला कांग्रेसले प्रस्ताव गरेर माओवादीले समर्थन गर्दा नेकपा एमाले संसदमा टेबुलै गर्न नदिएर संसद अवरुद्ध भएपछि त्यो कार्यसूचीबाट त्यसैले मैले अघि भने संविधान संशोधनको कुरा त अब आउने निर्वाचन पछि मात्रै होला कि त एमाले सहमत हुनु पर्यो र मैले भने राजनीतिक सहमतिमा टुङ्ग्यौं। कानुनी कुरा छ भने बहुमतको सरकारले संसदमा हुन्छ र हुन्नबाट पास गर्न सक्छ। त्यसैले कानुनबाट हुने कुरा सरकार बनाऊ र गरौँ। संविधान संशोधनको कुरा आउने निर्वाचन पछाडि राजनीतिक सहमति गरेर अगाडि बढौँ। उम्मेदवार चुनावमा लड्ने बेलामा तालमेल गरेर लडौँ। लोकतान्त्रिक शक्तिहरूको बहुमत ल्याउँ, बहुमत पनि राम्रो बहुमत ल्याउँ अनि त्यस पछाडि मुलुकलाई राष्ट्रिय एकतातर्फ लिएर जाउँला। अर्को निर्वाचनको कुरा गर्दै हुनुहुन्छ तर तपाईहरुको आधार क्षेत्र भोट ब्याङ्क उस्तै हो तपाईहरु फेरि मिलेर जानुहुन्छ त अब फेरि त्यतातिर पनि यस्तो छ जुन बेला त्यो विषय चल्दैन बाहिर बसेर सबै मिल्ने जस्तो हुन्छ जब फेरि उम्मेदवारको टिकट वितरण हुन थाल्छ विभिन्न कुराहरूको बाधा अड्चन आउँछन् तर त्यो बेलामा नेतृत्वले साहस गर्नुपर्छ। नेतृत्वले साहस गरेर सहमति जुटाउनुपर्छ। हामीले त्यो गत चुनावमा उहाँहरूसँग छलफल चल्दै गर्दा पनि कांग्रेसले पनि जसपाले पनि त्यो धैर्यता गुमायो कुनै ठाउँमा जसका कारणले कांग्रेसलाई पनि क्षति भयो जसपालाई पनि क्षति भयो। जसपा कांग्रेससँग मिलेर अथवा कार्यकर्ता या निर्वाचन तालमेल गरेर अगाडि बढ्दाखेरि त जसपालाई नै घाटा हुन्छ होला नि हैन? लोकतान्त्रिक गठबन्धनलाई मजबुत गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ र अब के छ भने वास्तविकता हेरेर त्यो तालमेल गर्नुपर्छ। अबको सम्भावना भनेको मध्यावधिमै हो त्यसमा जाँदा नै हित हुन्छ तपाईहरुलाई तर त्यसका लागि चाहिँ अर्को नयाँ सरकार भन्दा पनि ओली सरकारतिरबाटै जाने स्थिति नै देखियो भन्ने नै हो। अब अर्को कांग्रेस तयार नभएपछि अथवा तपाईको यता कुरा नमिलेपछि निर्वाचन सरकार पनि बनाउन सकिन्छ नि। एउटा सहमति चाहिँ गरौँ न त्यसको निमित्त पनि सहमति गरेर त कहाँ निर्वाचन हो सम्भव छ र अहिले हैन? प्रचण्डजीहरु अहिले सहमति गरेर निर्वाचनमा जानुहुन्छ माधव नेपाल पक्ष अहिले सहमति गरेर निर्वाचनमा जानुहुन्छ त उहाँहरुलाई त्यो स्थिति छैन हैन? ठिक छ तपाईहरु खास गरी दुईटा शक्तिलाई अझ बढी चाहिएको बुझिरहेको छु त्यो कुरालाई तर त्यसलाई चाहिँ व्यक्तिप्रति पूर्वाग्रह नराखौँ हामी। आखिर निर्वाचनमा जाने हो भने जसको सरकार भए पनि त्यो निर्वाचन सरकार नै हुन्छ नि। निर्वाचनको निमित्तकै सरकार हुन्छ नि। त्यसलाई मानेर अब त्यो व्यक्तिगत कुराहरूलाई चाहिँ अलिकति पर राखेर देशको हितमा जुन कुरा हुने हो त्यसमा चाहिँ हामी लागौँ। ठीक छ। अब यो चाहिँ तपाईहरुले संविधानका धारा उपधारामा टेक्ने परिस्थिति निर्माण गरेर नै निर्वाचनमा जाने स्थिति आइदिन्छ कि हाम्रो रोल तटस्थ भइदियो भने त्यतातिर जान सकिन्छ कि भनेर कुरा गर्दै हुनुहुन्छ। त्यो सम्भावना हुन्छ हुँदैन त्यो बाँकी दिनले देखाउला। त्यतातिर देश जान्छ कि जाँदैन त्यो पनि हेर्दै जाउँला। तर अहिलेको स्थिति भनेको त विकल्पको सरकारका लागि तपाईहरुको दौडधुप जारी छ हैन? त्यसको तयारी नै छ। अर्को वैकल्पिक सरकारको सम्भावना या आगामी राजनीतिक चित्र चाहिँ कस्तो देखिन्छ? स्पष्ट छ। अहिले तत्काल ओली सरकारको ज्यादती सहन नसकेर जनता आजित छन्। हामी जनताको प्रतिनिधित्व गर्ने सांसद र राजनीतिक दल भएको हुनाले यो विकल्प खोज्नु अहिलेको अपरिहार्यता हो। त्यसैले एक नम्बर प्राथमिकता वैकल्पिक सरकार हो। वैकल्पिक सरकार बनाउनका लागि हाम्रा आफ्ना कारणले वा मुलुकको अन्य राजनीतिक परिस्थितिका कारणले सम्भव भएन भने अस्ति हामीले भनेको असंवैधानिक मध्यावधि स्वाभाविक हिसाबले उपधारा 3, 4, 5 हुँदै अगाडि बढेपछि त्यो संवैधानिक हुन्छ र संवैधानिक हुँदै गर्दाखेरि त्यो चुनाव गराउने सरकार चाहिँ मानिसले भनेकै जस्तो गरी नयाँ सरकार होस् भन्ने कांग्रेसको धारणा छ। जसपाको पनि त्यही होला भन्ने विश्वास छ। अब त्यो परिस्थितिमा नेकपा माओवादी पनि जान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ वैकल्पिक सरकार नै बनाऊ। वैकल्पिक सरकार कथम कदाचित नबन्ने परिस्थिति बन्यो, ढल्ने स्थिति बन्यो, त्यो सरकार पनि एक दुईवटा खेलबाट फुट्ने अवस्था रह्यो भने स्वाभाविक हिसाबले मध्यावधि नबनेर त्यो बेला हामी अर्ली इलेक्सन हैन छिटो निर्वाचनको रूपमा किनभने 1 वर्षभन्दा कम समय बाँकी रहेपछि त्यसलाई मध्यावधि हुँदैन। त्यसलाई अर्ली इलेक्सन भनेर 5 वर्ष नपुर्याइकन 4 वर्ष 4.5 वर्षमा चुनाव हुन सक्छ। त्यसैले अहिले हामीले यो
वैशाखको आसपासमा अथवा चैतको आसपासमा, अहिले हामी चैतमा छौँ, आसपासमा सरकार बनायौँ भने एक सरकार एक बजेट यसले चलाउँछ। त्यस पछाडि हामी निर्वाचनमा गयौँ भने सहमतिको सरकार बनाएर निर्वाचनमा जान सक्छौँ। त्यसैले त्यो 2 नम्बरमा हो, अर्ली इलेक्सन वा मिड टर्म इलेक्सन चाहिँ 2 नम्बरको प्राथमिकतामा हो। सम्भावित घटना हो त्यो, प्राथमिकता होइन। तर प्राथमिकता चाहिँ नयाँ सरकार गठन नै हो। ओके, अहिले तपाईँहरूको ओली सरकारसँग कुनै खालको त्यस्तो कुराकानी हाम्रो अहिले सरकार छैन। सरकार गठनका बारेमा केपी शर्मा ओलीसँग अथवा उहाँको दलसँग, सरकारसँग हाम्रो अहिले तत्कालीन अवस्थामा कुनै संवाद छैन र उहाँहरूलाई राम्ररी थाहा छ हिजो हामी सरकारमा बसेर केपी ओलीलाई सरकारमा बसिरहने कुनै नैतिक आधार छैन, त्यसैले राजीनामा देऊ भनेर हाम्रो केन्द्रीय कार्य समितिबाट निर्णय नै गरिसकेको अवस्थामा फेरि सरकार हामीलाई समर्थन गर वा हामी समर्थन गर्छौँ भनेर त्यो विषयमा संवाद छैन। तर प्रमुख प्रतिपक्षी दल भएको हुनाले बेला बेलामा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बीचमा हुने राजनीतिक विषयहरूका बारेमा हामीले पानी बाराबार पनि गरेका छैनौँ। अब बन्ने नयाँ सरकार कसको नेतृत्वमा बन्ला या तपाईँहरू कतातिर गएर नयाँ सरकार बन्ने सम्भावना बढी छ? यसबारेमा हामी चाहिँ अहिले धेरै छलफल गर्न बाँकी नै छ र पार्टीले अहिले निर्णय गरिसकेका छैन। 5 गतेको मिटिङबाट केही चाहिँ दिशानिर्देश चाहिँ हुन्छ, तर अहिले हामीमा विभिन्न विचारहरू छन्। अब यस्तै हुन्छ भनेर चाहिँ भन्न सकिन्न। ओके, अन्त्यमा तपाईँलाई प्रधानमन्त्री बन्ने नै प्रस्ताव आयो, तपाईँहरू दावेदार पनि हो, किन दावेदार नहुने यो परिस्थितिमा को बन्छ प्रधानमन्त्री? संसदीय दलको नेताको निर्वाचन पनि अहिले बाँकी नै छ। संसदीय दलको नेतै छैन बाहिर। अब अहिले चाहिँ नै यसबारेमा केही भन्नु उपयुक्त नहोला। तर जसपामा महन ठाकुर हुनुहुन्छ, बाबुराम भट्टराईजी हुनुहुन्छ, हाम्रा शीर्ष नेताहरू उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँहरू सबै चाहिँ प्रधानमन्त्री बन्ने सक्षम हुनुहुन्छ। सबभन्दा वरिष्ठ महन ठाकुर हुनुहुन्छ, उमेरले पनि अनुभवले पनि। त्यस कारणले जसपामा त्यसको खरेडी चाहिँ छैन। हामीसँग प्रधानमन्त्री बन्नेहरूको एउटा लाइन नै छ। यसबारेमा चिन्ता चाहिँ नगरौँ। अहिले जस्तो चारमुख फेरि फर्किने स्थिति त हुँदैन नि, प्रधानमन्त्रीको पद झन् ठुलो हो, झनाङ्गामा हुने त हुँदैन त्यो बेला। तर हामी चाहिँ के भनेदेखि हामीले यो कुरालाई बुझिरहेछौँ कि अहिले वैकल्पिक सरकार बनाउने, तर त्यो वैकल्पिक सरकारलाई स्थायित्व प्रदान हुन सकेन भनेदेखि अहिले जुन परिस्थिति छ, जो कि वास्तवमा काङ्ग्रेसको सभापतिज्यूकै शब्दमा भन्ने हो भने परिपक्व भइसकेको छैन। त्यस कारण हामी नै नेतृत्व लिन्छौँ भन्ने दावी पनि हामी चाहिँ प्रस्तुत गरिरहेका छैनौँ। हामी अहिले खुला छौँ, अहिले छलफल भनेपछि कतातिर अलि बढी सम्भावना हुने भयो यति मात्रै भनिदिनुहोस्। आजको दृश्य तपाईँबाट देख्न चाहेको त्यति, अहिलेकै सरकारतिर तपाईँहरूको समीकरण बन्ने सम्भावना हुन्छ या कङ्ग्रेस नेतृत्वतिर बढी हुन्छ? त्यसबारेमा छलफल गर्न बाँकी छ। अहिले चाहिँ त्यो कुरा भन्न अलिकति मिल्दैन। हस्, भनेपछि राजनीति यसै गरेर अन्यलग्रस्त नै छ अहिले जो आजको मितिसम्म, होइन बेन्जी? यति बुझौँ। यसलाई अन्यलग्रस्त पनि नमानौँ, छलफलको अवधि भएको हुनाले सायद मलाई लाग्छ हामी सबै प्रष्ट छौँ। कङ्ग्रेस माओवादी जसपामा छलफल चलिराखेको हुनाले मान्यजीले आज नभनिहाल्नु भयो होला, छलफल बिग्रिन्छ कि भनेर सहमति हुन्छ भन्ने विश्वास छ। यो पुर्ने समय चाहिँ कहिलेसम्म हो? चाँडै नै हो। राजनीतिको कुनै डेडलाइन हुँदो रहेछ। त्यसो भएको हुनाले यति गतिभित्रमा सम्पन्न गर्ने भनेर संवैधानिक प्रावधान नभएको हुनाले हामी छलफललाई यथाशीघ्र अगाडि बढाउँछौँ र एउटा राजनीतिक निकास दिनका लागि कङ्ग्रेस माओवादी जसपा तयार हुन्छ। हस्, धन्यवाद छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। धन्यवाद।